सम्माननीय सभामुख महोदय, हामी सङ्घर्षशील महिलाहरूको सङ्घर्ष र अथक प्रयासबाट हामी भर्खर मात्र 8 मार्च गौरवपूर्ण दिन 8 मार्च 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइसकेका छौँ र यो अवस्थासम्म ल्याइ पुर्याउनका निम्ति अथक सङ्घर्ष गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्दै अब हामी नेपाली महिलाहरूमा बढ्दै गएको यो महिला हिंसाका घटना, हत्या, हिंसा, बलात्कार का घटनाहरूलाई न्यूनीकरण गर्नका निम्ति भर्खरै नवनियुक्त गृहमन्त्रीज्यूलाई कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै नेपाली छोरी र आमाहरूले ढुक्कसँग दिन बिताउन पाउने, ढुक्कसँग हिँड्न पाउने र ढुक्कसँग आफूले श्रम बेचेर खान पाउने वातावरण सिर्जना गर्न, कम्तीमा कानुनी राज्य स्थापना गर्नको लागि कार्य सुरुवात गर्नका निम्ति सफलता मिलोस्, यही शुभकामना व्यक्त गर्दै आगामी दिनमा यस्ता माननीय सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, पोखरा 16 गाडतारोमा स्थानीय कृषकहरूले हकभोग गरिरहेको करिब 136 रोपनी जमिन तत्कालीन सिँचाइ जलसेती नहर प्रणालीको डिसिल्टिङ बेसिन साइट तथा अफिस निर्माण गर्न भनी 46 मङ्सिर 5 गते जिल्ला प्रशासन कार्यालय कास्कीले जग्गा अधिग्रहणको सूचना प्रकाशित गर्यो। त्यो सूचना तत्कालीन प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा मुआब्जा निर्धारण गरेको, तर मुआब्जा बापत रकम लिनका लागि कुनै सूचना प्रकाशन नगरेका कारण मुआब्जा वितरण बिना नै 48 सालदेखि आयोजना सञ्चालनमा आइरहेको छ। सभामुख महोदय, 2064 सालमा जग्गा धनीहरूले हालको उच्च अदालतमा मुआब्जाका लागि पुनः रिट दायर गर्नुभयो। 64 श्रावण 27 र 29 गतिको फैसलामा कानुन बमोजिम मुआब्जा दिनु भनी आदेश समेत गरिसकेको छ। 65/10/23 गते सर्वोच्च अदालतले दुवै फैसलालाई सदर गरेको छ। आज 16 वर्ष बितिसक्दा पनि पीडित जग्गा धनीहरूले मुआब्जा पाउनु भएको छैन। अदालतको फैसला अनुरूप जग्गाको मुआब्जा उपलब्ध गराउन म सरकारको ध्यान। माननीय सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय, काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा किता नम्बर 6263 नेपाल सरकारको नाममा रहेको तर आमुख व्यक्तिले अतिक्रमण गरेको भन्ने त्यहाँको स्थानीयको गुनासो छ। यसलाई छिटोभन्दा छिटो छानबिन गरेर सरकारको माध्यममा ल्याउनको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर अहिले धादिङ विशेष गरी हाम्रो ज्यामरुङ वायुगुठीको समस्या त छँदैछ, त्यहाँ 3500 घरधुरीहरू खाने पानी नपाएर हाहाकार चलिरहेको छ। त्यहाँ जनतालाई हामीले भनेका छौँ एक घर एक धारा व्यवस्था गरिनेछ भनेर, तर अहिले त्यहाँ सार्वजनिक धारामा उनीहरू लाइन बसेर खाने पानी लिन बाध्य छन्। त्यहाँको जनताको समस्याको समाधान गरियोस् भनेर पनि खानेपानी मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र हरेक दिन पटक पटक हजारौँ हिँड्ने हाम्रो नागढुङ्गादेखि मुक्लिङ सडकमा खाल्डाखुल्टी भएको कारणले गर्दा माननीय सदस्य श्री विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, हाम्रो देशको युवाहरू वैदेशिक रोजगारको सिलसिलामा विदेश जाँदा विभिन्न मेन पावर एजेन्टहरूद्वारा ठगिने गरेको छ। कतिपय कम्पनीहरूमा फ्री भिसा र फ्री टिकटको व्यवस्था भए पनि एजेन्टहरूले प्रति व्यक्ति 3 देखि 4 लाखसम्म रुपैयाँ उठाउने गरेको छ। साहु महाजन ऋण लिएर विदेश गएका युवाहरू आफूले भनेको काम र सेलेरी नपाएर दुःख झेल्नुपर्ने अवस्था छ। कयौँ कामदार युवाहरू जेलमा छन् त कतिपय अल्पत्र अवस्थामा छन्। विदेशमा मृत्यु भएका कामदारहरूको सब ल्याउन पनि महिनौ लाग्छ, तर पनि यी समस्याहरूमा राज्यको ध्यान गएको देखिँदैन। त्यसैले यस्ता समस्यामाथि राज्यको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै ठग दलाल एजेन्ट र मेन पावर लाई कानुनी दायरामा ल्याई कडा कारबाहीको लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, प्री बजेटको छलफल चलिरहँदा सरकार र गठबन्धनको समीकरण फेरिएको छ।
मलाई लाग्छ गठबन्धन फेरिएसँगै सरकारका प्राथमिकता र सिद्धान्त पनि फेरिएलान् नै। जे फेरिए पनि सम्माननीय प्रधानमन्त्रीज्यूको गत वर्षकै घोषणा अनुसार यस वर्ष बजेट निर्माणमा सांसदहरूको भूमिका र सहभागिता भएन भने हामी यो बजेट पास गर्नको लागि सहयोगी किमार्थ पनि भन्न सक्दैनौँ। विपक्षीको पनि बजेट पास गर्ने क्रममा के भूमिका हुन्छ भन्ने कुराको नजिर संसदमा स्थापित भइसकेको कुरा म स्मरण गराउन चाहन्छु। स्वयं प्रधानमन्त्रीज्यूको पार्टीले हामीलाई यो कुरा सिकाइसकेको पनि छ। हामीलाई 5 करोड 10 करोड चाहिएको होइन। हामीलाई 165 वटा निर्वाचन क्षेत्रमा सांसदको सिफारिसमा कम्तीमा 50 करोडका योजना दिइयोस्, कार्यान्वयन सरकारले गर्ने हो। यदि सांसदहरूको बजेट निर्माणमा सहभागिता शून्य बनाइयो भने बजेट पास हुँदैन भन्ने कुरा हामी विपक्षी सांसदले मात्र होइन, सत्ता पक्षकै सांसदहरूले भनेको कुरा म सम्माननीय प्रधानमन्त्री र माननीय अर्थमन्त्रीज्यूको ध्यान। मान्य सदस्य श्री शान्ति विक। सभामुख महोदय, सत्ताको खेलले नेपालको राजनीतिकलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले कसरी मूल्याङ्कन गरेको छ, यसले कस्तो प्रभाव पारेको छ, नेतृत्वले बुझ्न नसक्दाखेरि देशले क्षति बेहोर्न परेको छ। सभामुख महोदय, हिजो मेरो क्षेत्र चितवन 2 का सहारा बहुउद्देश्य सहकारी बचतकर्ताले 85 करोडको ठगीको आरोपित नै स्वार्थ मिल्ने मन्त्रालयको मन्त्री बन्दा अनुसन्धानमा प्रभावित हुने र आफूहरू अन्यायमा पर्ने कुरा फोन मार्फत मलाई जानकारी गराउनु भएको छ। अनुसन्धानमा रहेको व्यक्तिलाई अनुसन्धान गर्न बाटो फराकिलो बनाइदिनु हुन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अर्थमन्त्री वर्तमान पुनको पनि 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्, यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु र यो सदनलाई अवगत गराइयोस्, जानकारी गराइयोस् भन्दै म आफ्नो भनाइ यही राख्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, मेलम्ची खानेपानीका 2वटा ट्याङ्की गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 मा रहेको छ। 2वटा विशाल पानी ट्याङ्की भए तापनि गोकर्णेश्वर नगरवासी खानेपानीबाट वञ्चित छन्। पटक पटक केही ठाउँमा पाइप बिछाउने काम भए तापनि खानेपानी वितरण हुन सकेको छैन। सभामुख महोदय, एउटा ट्याङ्की भएको ठाउँमा लगाइएको सेयरवाल नै भत्किएको छ, त्यहाँ वरिपरि जमिन भाँसिएको छ। आउने वर्षसम्म सेयरवाल निर्माण नभए त्यहाँ रहेको बस्ती नै जोखिममा पर्ने अवस्था छ। खानेपानी मन्त्रीज्यूलाई उक्त ठाउँमा कुनै गम्भीर क्षति नहोस् भने तत्काल स्थलगत अनुगमन गरी समस्याको समाधान गरिदिनु हुन सदन मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री शिवा नेपाली। सम्मान्य सभामुख महोदय, हाम्रो विश्वासको मत जनताको लागि विश्वासमा परिणत होस्। धन्यवाद नेपाल सरकार, गृहमन्त्रीज्यू र गृह मन्त्रालय परिवारलाई। मिटर ब्याज पीडित र आरती शाहको परिवारसँग भएको सहमति छिटो कार्यान्वयन होस्। सुन्ने समय सुन्ने होइन सुनिने बनोस्। सडक दुर्घटना, लघुवित्त, सहकारी पीडित, बैंकको ब्याज वृद्धि, कृषकको पीडा, दलितको मुद्दा, यातायात व्यवसायीको पीडा, आत्महत्या, बेरोजगार समस्या, व्यवसाय ठप्प, भूमिहीनको पीडा, सुकुम्बासीको पीडा, महँगीको पीडा, स्वास्थ्य उपचारको पीडा, भ्रष्टाचार, शेयर कारोबारमा चलखेल, खानेपानीको अभाव, निर्माण व्यवसायीको भुक्तानीको पीडा, पोखरा विमानस्थल सञ्चालनमा ढिलाइ, विमानस्थलमा विदेश जानेको भिड, लाइसेन्सको किनबेच, भूमाफियाको बिगबिगी, अल्पत्र पुल सडकका ठुला आयोजना, आइटीमा फड्को मार्ने युवाको निराशा, अध्यागमनमा पर्यटकको भिजा लिने लाइन यावत कयौँ मुद्दा नउठाएका होइनौँ सभामुख महोदय। यतिका लाखौँ राष्ट्रसेवक हुनुहुन्छ, व्यवस्थापनमा ध्यान जाओस्। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सुन्ने समय सुन्ने होइन सुनिने बनोस्। धन्यवाद। मान्य सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त हिजो मात्र तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएका प्रधानमन्त्रीज्यू र नवगठित मन्त्रीमण्डलका मन्त्रीज्यूहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, चक्रपथको सर्भिस ट्र्याक निर्माणमा भएको ढिलासुस्तीले साह्रै गाह्रो पार्यो। गत वर्षदेखि नै मैले संसदमा सामाकुसी गङ्गोबु क्षेत्रका व्यवसायी, स्थानीय बासिन्दा र देशैभरिबाट काठमाडौँमा पहिलो पटक पाइला टेक्ने 10,000 नागरिकले भोगिरहेको हिउँदमा धुलो र बर्खामा हिलोको पीडाको आवाज उठाएको छु।
साथै पटक पटक रिङ रोड परियोजना पुगेको छु। सडक विभागसँग समस्या समाधानको लागि छलफल पनि गरेको छु। अब चाँडै सकिन्छ भनेर सुनेको पनि 1 वर्ष हुन लाग्यो। स्थानीयको रोष जनप्रतिनिधिमाथि, सडक विभागको दावा ठेकदारले गर्नुपर्ने। ठेकदार भन्छन् मलाई त सरकारले पैसै दिएन, घर बेचेर बनाउन खोज्दा पनि नसक्ने भए, अब म के गर्ने। आजित भएर यो सडक त हाम्रो होइन भनेर काठमाडौँका मेयर साहबले बोर्ड नै राख्नु भएको छ। सरकारलाई साह्रै गाह्रो परेको भए महानगरसँग सापट्टि पो माग्ने हो कि? धन्यवाद। माननीय सदस्य श्री शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, विगतका वर्षहरूमा बाढीबाट पीडित किसानहरूले अहिलेसम्म राहत प्राप्त गर्न सकेका छैनन्। अव्यवस्थित बस्ती र सुकुम्बासी समस्या जस्ताको तस्तै छ। बर्दिया राष्ट्रिय निकुञ्ज र कृष्णसार संरक्षण क्षेत्रका बस्ती र उपभोक्ता बीचको समस्या तथा जङ्गली जनावरबाट भइरहेको क्षतिले जनता पीडित छन्। बर्दिया गुलेरिया जब्दीघाट पुल निर्माणको काम छिटोभन्दा छिटो अगाडि बढाउनु पर्नेछ। गुलेरिया मूर्तिया भन्सार नाका के कारणले खुल्न सकेको छैन? कानुनी प्रक्रिया मिलाई नाका खोली सञ्चालनमा ल्याउनु पर्ने अति आवश्यक छ। यी सबै समस्याहरूको उचित सम्बोधन गर्नका लागि म सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउँदै आवश्यक बजेटको व्यवस्थापन गरी सम्बोधन गर्नको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य श्री शङ्कर भण्डारी। सम्माननीय सभामुख महोदय, यो मौजुदा नेपाल सरकारको नीति, कानुन आदि इत्यादि कारणले जनताका सरोकारका समस्याहरू समाधान गर्नको लागि धेरै अप्ठ्यारो परिरहेको छ। उदाहरणको लागि मेरै निर्वाचन क्षेत्र तनहुँ 2 ऋषिङ र घिरिङ गाउँपालिका जो विकासको दृष्टिकोणले अति पछि परेका गाउँहरू छन्, त्यहाँ 2टा मुख्य राजमार्ग छन्, सिंहपथ र कृष्ण मार्ग। यी 2टा मार्गको लागि टेन्डर प्रक्रिया खोलेर ठेकेदारहरूले, निर्माण व्यवसायीले काम सुरु गर्दा बिचमा कानुनी अडचन आइसकेपछि वर्षौँसम्म त्यो नसल्टिएको कारणले ती दुर्गम गाउँहरूमा अब बर्खा लाग्दैछ। ती 2टा बाटो मुख्य मोटर मार्ग बनाउन सकिएन भने ती 2टा गाउँपालिकामा मात्रै होइन, तनहुँसँग जोडिएका नवलपुर र चाहिँ बुटोलसम्म, रूपन्देहीसम्मका जनताले दुःख पाउनुपर्ने अवस्थालाई मध्यनजर राख्दै कुनै पनि विकासका निर्माणलाई कुनै पनि कारणले अवरुद्ध गर्नु जायज हुन्न। त्यसकारण मौजुदा कानुनले विकासलाई अवरुद्ध भएको छ भने म सम्माननीय माननीय सदस्य श्री सपना राज भण्डारी। सम्माननीय सभामुखज्यू, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुमा दैनिक ठुलो सङ्ख्यामा विद्यार्थीहरू लाइनमा भेटिन्छ। परीक्षा नियन्त्रण कार्यालयको सेवा प्रवाहबाट ती विद्यार्थीहरू आजित बनेका छन्। कसैले समयमा मार्कसिट पाएका छैनन्, कसैले ट्रान्सक्रिप्ट पाएका छैनन्। यसले उनीहरूलाई ज्यादै मर्का परेका छन्। त्यति मात्र होइन, केहीले त उच्च शिक्षा प्राप्त सुनौलो अवसर समेत गुमाउनु परेको छ। अत समयमा नै यो समस्याको हल गर्दै मुलुकको सबैभन्दा पुरानो र ठुलो विश्वविद्यालयलाई समय सापेक्ष बनाउन जरुरी छ। विद्यार्थीलाई हरेक सेवा सुविधा फास्ट ट्र्याकबाट उपलब्ध गराउन यस गरिमामय सदनबाट विश्वविद्यालय र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सरस्वती बजिमय। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यू उथल पुथल ल्याउँछु भन्नुहुन्छ, भ्रष्टाचार निर्मूल पार्ने भन्नुहुन्छ, तर सहकारी ठगीमा मुछेको व्यक्तिलाई गृहमन्त्री बनाउनुहुन्छ। पीडित र जनताले के विश्वास गर्ने ठाउँ छ? जवाब पाऊँ। पहाडी क्षेत्रमा हेर्ने सरकारको दृष्टिकोण फरक हुन्छ, किनकि त्यहाँ जनसङ्ख्या कम र भूभाग ठुलो हुन्छ। के पहाडी क्षेत्रका नागरिकहरू यो देशको नागरिक होइन र? हो भने किन भेदभाव गरिन्छ? सभामुख मार्फत जवाब पाऊँ। त्यसै पहाडी क्षेत्रभित्र खोटाङ जिल्ला पनि पर्दछ। सदरमुकाम जोड्ने सडक त छ, तर सदरमुकाम दिक्तेल बजार हालसम्म पनि ढलान भइ नसकेको अवस्था छ। जति अनुरोध गरे पनि न्यूनतम बजेट मात्र दिने हुँदा के काम हुन्छ? कुनै पनि बेला दुर्घटना हुने अवस्था छ। त्यसकारण सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। खोटाङ जिल्लामा बाँदरको कारण बस्तीहरू सर्ने क्रम बढिरहेछ। लगाएको बाली। माननीय सदस्य श्री सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, स्वर्गद्वारी गुठीको जग्गा कमाउँदै आएका किसानहरू 23 दिनदेखि धरनामा छन्। उनीहरू मोही हुन्। नेपालको संविधान 2072 को धारा 26 ले धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन, संरक्षण र गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनको लागि कानुन बनाउन सक्ने व्यवस्था गरेको छ। यसलाई मान्दा किसानको माग संविधान सम्बद्ध छ। सभामुख महोदय, गुठी समस्या दाङमा मात्रै छैन, गुठी संस्थानमा भएको अभिलेख अनुसार 68 जिल्लामा छ। राजगुठी मात्रै 2335 छन्। 73,512 हेक्टर जग्गा छ। यही हाराहारीमा छुटगुठी रहेको अनुमान छ। गुठी जग्गालाई धार्मिक तथा सांस्कृतिक महत्त्वको रूपमा लिएको छ। आर्थिक समृद्धि र किसानको हितका लागि गुठी जग्गा व्यवस्थापन सम्बन्धी कानुन आवश्यक छ। गुठी जग्गाको अभिलेख राख्ने, किसानको मुयानी हक सुनिश्चित गर्ने, गुठी जग्गा वर्गीकरण गरी उपयोगमा ल्याउने, गुठी जग्गाबाट हुने आय स्रोतलाई उत्पादनमूलक कार्यमा लगाउने लगायत व्यवस्थापन गर्नको लागि गुठी विधेयक ल्याउन र दाङमा आन्दोलनरत किसानको माग वार्ताको माध्यमबाट तत्काल सम्बोधन गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सराज अहमद फारूकी। सम्मान्य सभामुख महोदय, इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजान सुरु भएको छ। यस पवित्र महिनामा मुस्लिम समुदाय दिनभर निराहार बस्छन् र पवित्र ग्रन्थ कुरानको पाठ र विशेष नमाज पढ्छन् तथा देश विदेशमा सुख शान्ति, आपसी सद्भाव, भाइचारा सदैव कायम रहोस् यसको लागि दुआ गर्छन्। सम्मानीय सभामुख महोदय, देश र विदेशमा रहनुभएका सबै मुस्लिम समुदायका दाजुभाइ दिदीबहिनीहरूमा यो पवित्र महिना रमजानको बरकतले हामी सबैमा भलो होस् कामना र दुआ गर्दछु। सभामुख महोदय, मेरो पार्टीका श्रद्धेय अध्यक्ष माननीय केपी शर्मा ओलीज्यूले 3वटा प्रदेशका प्रमुख चयन तथा नेपाल सरकारले नियुक्ति गर्नुभएकोमा उहाँलाई आभार तथा धन्यवाद दिन चाहन्छु। प्रदेश प्रमुखमा नेपाल मुस्लिम इतिहास सङ्गठनका पूर्व अध्यक्ष माननीय नजिर मियाज्यू तथा प्रदेश प्रमुख नियुक्त हुनुभएका सबै मान्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। धन्यवाद। मान्य सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई हरेक नागरिकको नैसर्गिक अधिकार भने पनि यी दुवै क्षेत्रमा राज्यले दायित्व वहन गर्न सकेको देखिँदैन। यो आवश्यकता पूर्तिका लागि समुदायले दान, चन्दा, सहयोगबाट देशभर थुप्रै सामुदायिक अस्पताल स्थापना गरेका छन्। पश्चिम नवलपरासी जिल्लाको चौपत्ता स्थित शहीद स्मृति सामुदायिक अस्पताल त्यहाँका सचेत नागरिकहरूले 2067 सालमा महायज्ञ लगाई सङ्कलन भएको दान तथा भेटीबाट स्थापित एक नाफारहित अस्पताल हो। 4 बिघा क्षेत्रफल र 51 शय्यासम्मको सुविधा दिन सकिने भौतिक पूर्वाधार रहेको यस अस्पतालमा केही उपकरण र भौतिक निर्माणमा सरकारको समेत लगानी रहेको छ। निम्न वर्गका नागरिकका लागि वरदान साबित भएको यो अस्पताल सञ्चालन खर्चको अभावमा अब बन्द हुने अवस्थामा पुगेको छ। तसर्थ हजारौँ नागरिकको स्वास्थ्य र करोडौँको लगानी मध्यनजर गर्दै स्पष्ट नीति तथा कार्यविधि बनाई सरकारीकरण गर्न सभामुखजी मार्फत स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गर्दछु। धन्यवाद। मान्य सदस्य श्री स्वर्णिम वाग्ले। सम्मान्य सभामुख महोदय, विश्वभर प्रोफेसनलहरूको एउटा सामाजिक सञ्जाल छ लिङ्क्डइन भन्ने। त्यहाँ आज बिहान मैले एकजना नेपाली कानुनी सल्लाहकार कैलाश पाण्डेको पोस्ट पढ्न पाएको थिएँ। भर्खर जग बस्दै गरेको असाध्यै प्रचुर सम्भावना रहेको डिजिटल उद्योगहरू, दराज जस्ता ई-कमर्स कम्पनीहरू, हुवावे लगायत विदेशी पुँजी, विदेशी लगानी भएका कम्पनीहरूबाट झन्डै 40 देखि 50% युवा श्रम शक्ति चाहिँ सेवानिवृत्त हुने अवस्थामा रहेको एउटा डरलाग्दो चाहिँ प्रोजेक्सन मैले पाएँ। नेपाल सरकारका नवनियुक्त मन्त्रीहरू, शिक्षा मन्त्री, विज्ञान मन्त्री, उद्योग मन्त्री र अर्थमन्त्रीज्यूको चाहिँ यसमा ध्यान आकृष्ट गर्न चाहेछु। अलिकति स्थानीय पुँजी प्रविधि को प्लेटफर्महरू, डिजिटल सर्भिस प्लेटफर्म, इन्फ्रास्ट्रक्चर र डिजिटल पब्लिक गुड्सको जुन हायरार्की छ, हिन्दुस्तानले धेरै राम्रो काम गरिराखेको छ, त्यसको अनुकरण गर्नेतिर चाहिँ हाम्रो पहलहरू जाउन् भन्ने म मन्त्रीज्यूहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, हामीले व्यवस्था परिवर्तन त गर्यौँ तर अवस्था परिवर्तन हुन सकेन। हामीलाई थाहा छ विवाह एउटा पवित्र बन्धन हो, तर दाइजोको कारण छोरी चेलीहरू कुनै वस्तु सरह खरिद बिक्री हुन बाध्य भएका छन्। घटना ताजै छ। 12 जिल्लामा सुनको सिक्री नदिएको भन्दै विवाह मण्डपबाट बिहे रद्द गरी भागेको खबरले सिङ्गो नेपाली समाज स्तब्ध भएको छ।
स्तब्ध भएको छ। यस्ता क्रियाकलाप गर्ने व्यक्तिलाई सार्वजनिक अपराधीको संज्ञा दिँदै कानुन बमोजिम सजाय दिन अनुरोध गर्दछु। साथै विशेष गरी मध्य प्रदेशमा विकृतिका रूपमा रहेका दाइजो प्रथाले महिलाहरू अत्यन्तै पीडित भएका छन् र आत्महत्या समेत गर्न बाध्य छन्। तसर्थ सभामुख महोदय, यस्ता सार्वजनिक अपराध न्यूनीकरण गरी समतामूलक समाज निर्माण गर्न सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला रहेको पेट्रोलियम पदार्थ अन्वेषणमा ल्याइएको उपकरणहरू नेपालगञ्ज भन्सारमै रोकिएको छन् र 2 हप्तादेखि चीनबाट भारतका कोलकाता हुँदै नेपालगञ्ज आइपुगेको ड्रिल मेसिन लगायत उपकरणहरू रुपैडिया भन्सारले रोकेको रहेको छ। भन्सारमा छुटपत्र उपकरणहरूको नाम फरक परेको कारणले नेपालगञ्ज भन्सारले सबै सामानहरू रोकेको हो। रुपैडिया नाकाबाट दैलेखसम्म मेसिन पुर्याउन झन्डै 8 देखि 10 दिनसम्म लाग्छ। सबै मेसिनका पार्ट टुक्रा टुक्रा पारिएकोले जडान गर्न समेत समय लाग्छ, तर उपकरण हप्तौँ दिनसम्म भन्सारमा रोकिँदा अन्वेषणको काम प्रभावित बनेको छ। पेट्रोलियम अन्वेषण तथा प्रबन्धन केन्द्र डिभिजन कार्यालय बुझेअनुसार भन्सार पत्रमा नाम त्रुटि हुँदा झन्डै 10 ट्रक सामानहरू भन्सारमा रोकिएको जानकारी विभिन्न समाचार र दैलेख जिल्ला सिडिओबाट प्राप्त भएको। सो उपकरणहरू छिटोभन्दा छिटो सम्बन्धित ठाउँमा पुर्याउनको लागि प्रक्रिया मिलाई रोकिएको काम छिटो थालनी गर्न नेपाल सरकारको दायित्व रहेको यस गरिमामय सदन मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, यति बेला बहालवाला मान्य गृहमन्त्रीज्यूको सहकारी ठगी काण्ड संलग्न रहेको भनी जिल्ला प्रशासन कार्यालय कास्कीमा मुद्दा जाहेर परेको छ। यसले आम रूपमा गृहमन्त्रीमाथि गम्भीर नैतिक प्रश्न उठेको छ। मुलुकमा कानुनी शासन स्थापना गर्ने सन्दर्भमा मुख्य भारा बोकेको गृह प्रशासनको बागडोर सम्हाले बसेको नेतृत्वमाथि नै यसरी गम्भीर नैतिक प्रश्न खडा हुँदा समेत बहालवाला रहिरहनु भएको मन्त्रीज्यूको प्राकृतिक न्याय सिद्धान्त विपरीतको जुन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 176 भनिएको छ कि न्याय निरूपण गर्नको लागि चाहिँ त्यो न्यायाधीशले आफ्नै स्वार्थ बाँझिनेले गर्नु मिल्दैन। त्यसकारण सार्वजनिक पदमा बसिरहनु कति जायज हो? निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्ने कि नगर्ने? गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिने कि नलिने? त्यसै गरी सुनकाण्डमा मुख्य आरोपी मान्य अर्थमन्त्रीज्यूको हिमचिम रहेको। मान्य सदस्य श्री सुनिता बराल। सम्माननीय सभामुख महोदय, आज विश्वको कुल जनसङ्ख्याको 10% मानिस कुनै न कुनै प्रकारको किडनी समस्याबाट प्रभावित भइरहेको अवस्था छ। ग्लोबल बर्निङ डिजिजमा 2010 मा 27औं स्थानमा रहेको यो समस्या 2020 मा आइपुग्दा 10औं स्वास्थ्य समस्याभित्र परेको छ। मृत्युको प्रमुख कारण नसर्ने रोगहरूमध्ये किडनी प्रमुख 3 समस्याहरूमध्ये पर्छ। नेपाल जस्ता विकासोन्मुख र मध्यम आय भएका देशमा 60 वर्षभन्दा कम उमेरकै 25% को हाराहारीमा किडनी समस्या भएको पाइन्छ। किडनी खराब भइसकेपछि प्रत्यारोपण बाहेक अन्य विकल्प प्रभावकारी छैन। डायलासिस शरीर र सम्पत्ति पनि नधान्य अल्पकालीन विधि मात्रै हो। गएको आर्थिक वर्ष मात्रै 7,500 नागरिकले स्वास्थ्य सहयोग प्राप्त गरेका छन् भने किडनी ट्रान्सप्लान्ट 432 जनाले गरेका छन्। त्यसैले किडनी जोगाउने उपायको सचेतना र पूर्व प्रतिरोधात्मक काम गर्न जरुरी छ। कृषिमा प्रयोग हुने भिटामिन रासायनिक औषधिहरूको जथाभावी प्रयोग यसको एउटा। मान्य सदस्य श्री सुशीला श्रेष्ठ। माइक अर्को छ कि आयो होला? चल्यो। हेलो सभामुख महोदय, उदयपुर जिल्लाको चौडण्डी नगरपालिकाभित्र पर्ने त्रिजुगा नदीमा बन्दै गरेको सिवाई पुल उद्घाटन हुन अघि नै भत्किएको छ। त्यस्तै उदयपुर जिल्लाको बेलका नगरपालिकाको गिदेरी खोलाको पुल, उदयपुर र भोजपुर जोड्ने सुनकोशी नदीको रानीटार पुल,
उदयपुर र खोटाङ जिल्ला जोड्ने सुनकोशी नदीको धाप्लाङ पुल अलपत्र बनेको छ। यसरी पुल र बाटोमा राज्यको ठुलो लगानी लाग्ने, तर त्यो लगानी खेर गइरहेको र त्यहाँका नागरिकहरूलाई आवत जावत गर्न कठिन भइरहेको छ। सभामुख महोदय, यसरी उपयुक्त पोलहरू अलपत्र परेको हुँदा कारण पत्ता लगाई दोषीलाई कारबाही गर्न र निर्माण कार्य तुरन्त सम्पन्न गर्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, सर्वप्रथम प्रधानमन्त्रीज्यू, नवनियुक्त माननीय मन्त्रीज्यूलाई हार्दिक बधाई, कार्यकालको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, नेपालमा बेरोजगारी नपाएर रोजगारी नपाएर साउको ऋण बोकी लाखौँ युवा विदेशिन बाध्य छन्। विदेश जानु युवाहरूको रहर होइन, बाध्यता हो। यही बाध्यताको फाइदा उठाएर मेन पावर बिचौलियाहरूले विभिन्न लोभ प्रलोभन देखाई मोटो रकम असुलेर नेपाल सरकारको नियम विपरीत लुकाई छिपाई युद्धग्रस्त देश रुसी सेनामा पठाइरहेका छन्। रुसी सेनामा हालसम्म 19 मृत्यु, 272 बेपत्ता, लामो समयसम्म परिवारको सम्पर्कमा नआएको 116 र 800 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा रहेका छन्। नेपाली युवा हामीलाई नेपाल सरकारले उद्धार गर्नु पर्यो भनी सरकारसँग हार गुहार मागिरहेको अवस्था छ। तसर्थ रुसी सेनामा रहेका नेपालीलाई तत्काल नेपाल ल्याउने व्यवस्था मिलाउन नेपाल सरकार परराष्ट्र मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हवस् त, धन्यवाद। माननीय सदस्य श्री सूर्यप्रसाद ढकाल। सभामुख महोदय, बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको 16 वर्ष भयो। त्यस ठाउँमा बस्ती बसेको 3 पुस्ताभन्दा बढी भएको छ। मध्यवर्ती क्षेत्रमा बाटो बनाउन पाइँदैन, विद्युतको पोल गाड्न र तार विस्तार गर्न पाइँदैन, खानेपानीको ट्याङ्की निर्माण गर्न र पाइप विस्तार गर्न पाइँदैन, ढल निर्माण गर्न पाइँदैन, पुरानो घर भत्काएर सोही ठाउँमा नयाँ घर बनाउन पाइँदैन, आफ्नै बारीमा लगाएको डाले घाँस काटेर बाख्रालाई खुवाउन पाइँदैन, आफ्नो बाँझो बारीमा ट्र्याक्टर लगाएर जोत्न पाइँदैन। सभामुख महोदय, मध्यवर्ती क्षेत्रमा बसोबास गरेका जनतालाई कहिल्यै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आउन सकेन। मध्यवर्ती क्षेत्र मानव र विकास मैत्री कहिल्यै भएन। मध्यवर्ती क्षेत्र खारेज गरी वन डिभिजन मातहत ल्याउन सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी मध्यवर्ती क्षेत्रमा 1 वर्ष काम गरेका सबै कर्मचारीहरूको सम्पत्ति छानबिनको लागि पनि अनुरोध गर्दछु। हस्, धन्यवाद। माननीय सदस्य श्री सूर्य थापा। सम्मान्य सभामुख महोदय, मैले रुसी सेनामा भर्ती भएर जीवन गुमाएका आफ्नो जिल्लाका नागरिकहरूको बारेमा बताएको थिएँ। सरकारले खबर गरेन, जानकारी गराएन। आज युक्रेनी सेनामा भर्ती भएर युक्रेनको जब्बरियामा अल्पत्र परेका प्युठानको स्वर्गद्वारी नगरपालिका 9 साबिकको गोठीबाङ गाविस वडा नम्बर 3 का दीपक बुढाथोकी सहित 6 जना नेपालीहरूको बारेमा सरकारलाई जानकारी होस् भनेर ध्यानाकर्षण गराउन चाहन्छु। र आजै बिहान प्युठान नगरपालिका 4 काठेबर्की माया सुनारले मलाई टेलिफोन गरेर भन्नुभयो, मेरा श्रीमानको मृत्यु भएको भन्ने अनौपचारिक खबर आएको 3 महिनाभन्दा बढी भइसक्यो। म परराष्ट्र मन्त्रालयमा गएर आफै निवेदन पनि दिएँ, तर कसैले पनि न सास न लासको जानकारी गराउनन्। यो चाहिँ विषयमा सरकारले मलाई जानकारी गराउनु छ कि गराउन्न भनेर सोध्नुभएको छ। म नवनियुक्त उपप्रधानमन्त्री परराष्ट्र मन्त्रीज्यूलाई 1 महिना 10 दिन अघि मैले उठाएको यो विषयलाई पनि। माननीय सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, यो सदनमा पटक पटक उठिरहेकै विषय हो, तथापि आज फेरि एकपटक नवगठित सरकारको गम्भीर ध्यानाकर्षण हेतु यो विषय उठान गर्दैछु। सभामुख महोदय, कृषि प्रधान भनेर परिचित देशमा किसानहरूको रोदन सरकारले सुन्नै सकेको छैन। बिउ बिजनमा त्यत्तिकै समस्या छ, बल्ल बल्ल बिउ बिजन पाए बिजारोपण गरे मलको समस्या छ, मल बल्ल बल्ल पाए सिँचाइको समस्या छ, बल्ल बल्ल बाली उम्रिए रोगहरू आउँछन्, रोग निदानको समस्या छ, योबाट पनि पार लागे उब्जनी भए बजारको समस्या छ।
किसान जसरी पनि पीडामा छन् सम्माननीय सभामुख महोदय। सरकारले कृषि क्षेत्रमा काम गर्न प्रेरणा कति पनि दिन सकेको छैन किसानहरूलाई। बालीमा आधारित कृषकहरूको मात्र होइन, यो दुध किसान, मह किसान, मासुजन्य उत्पादन गर्ने किसानको पीडा पनि त्यत्तिकै छ। लामो समयदेखि भुक्तानी नपाएका कारण आज किसानहरू रुँदै बस्नु परेको छ सम्माननीय सभामुख महोदय। सभामुख महोदय, यो समग्र हाम्रो कृषि प्रणाली नै एकदमै सङ्क्रमित र प्रदूषित भएको छ। 50 वर्ष अगाडि 30 सालको दशकमा चाहिँ धान बेचेर प्रमुख आम्दानी गर्ने मुलुक अहिले लगभग 45 अर्ब हाराहारीकोमा चाहिँ धान चामल कनिका किन्ने गरेको। माननीय सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, भर्खरै नवगठित सम्माननीय प्रधानमन्त्री तथा माननीय मन्त्रीज्यूहरूबाट जनताले प्रत्यक्ष शान्ति, सुरक्षा, सुशासन, समृद्धि सहितको प्रत्यक्ष न्यायको अनुभूति हुने गरी कार्य सम्पादन गर्नुहुने अपेक्षासहित यहाँहरू सबैको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यो सरकारप्रति जनतामा आशा र भरोसा पलाएको छ। तथापि पनि नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्यको हैसियतले 1971मा जातीय छुवाछुत तथा रङ्गभेद उन्मूलन दिवस बनाउन हस्ताक्षर गरी प्रत्येक वर्ष 21 मार्चमा मनाउँदै आएको छ। यसपालि पनि यही चैत्र 8 गते मनाउने तयारीमा छ। सभामुख महोदय, नेपालको संविधानले पनि छुवाछुत र विभेदको अन्त्य गरी समानुपातिक समावेशीकरणलाई अवलम्बन गरिने छ भने तापनि राज्यको मूल प्रवाहमा दलित समुदायको उपस्थित नहुनाले कतै संविधानको कार्यान्वयन पक्ष कमजोर हुन जान्छ कि? सभामुख महोदय, आगामी दिनहरूमा राज्यको मूल प्रवाहमा संविधान अनुरूप दलित समुदायको पनि प्रतिनिधित्व हुने अपेक्षा सहित सभामुख मार्फत। माननीय सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र पूर्वी चितवनको रत्नगरमा रहेको बकुलर रत्नगर अस्पताल प्रदेशबाट 100 बेड स्वीकृति प्राप्त अस्पताल हो। हाल दैनिक रूपमा 1500 भन्दा माथि बिरामीलाई सेवा दिनुपर्ने अवस्था छ। भौतिक संरचना पर्याप्त छैन, पर्याप्त विशेषज्ञ चिकित्सकहरूको उपलब्धता पनि छैन, मेडिकल ल्याबको हालत पनि दयनीय छ। सम्माननीय सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। साथै सङ्घीय स्वास्थ्य मन्त्रालयले छात्रवृत्ति करारमा विशेषज्ञ चिकित्सक खटाउँदा प्रदेश अन्तर्गतको यस अस्पताललाई पनि प्राथमिकतामा राख्नका लागि माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुख महोदय, हिजोको सम्मानीय प्रधानमन्त्री प्रचण्डज्यूप्रति विश्वास छ भने विश्वासको मतको पक्षमा मतदान गर्नुहुने र लोकतान्त्रिक यो प्रक्रियामा सहभागी हुनुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई सम्मानीय सभामुखज्यू मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो नयाँ समीकरणको यो सरकारलाई शुभकामना व्यक्त गर्दछु। गोर्खाको पालुन्टार 7 च्याङ्लीमा सुरु गरिने भनेको कृषि क्याम्पसको पढाइ अझैसम्म पनि सञ्चालन हुन सकेको छैन। उक्त क्याम्पस सञ्चालन गर्न यथाशीघ्र नेपाल सरकारका मन्त्रालयहरूको ध्यान जाओस्। यसका साथसाथै मध्य पहाडी राजमार्गको पालुन्टार नगरपालिका गोर्खाको 7 डोबटो ठाँटी पोखरी खण्डको बाटो अहिलेसम्म पनि जनताले थुप्रै दुःख पाएका छन्। त्यसलाई यो वर्ष अगाडि नै कम्प्लिट गर्नको लागि सम्बन्धित मन्त्रालयको सम्मानीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हेमराज राई। सम्माननीय सभामुख महोदय, सत्य धर्म राज्यको हिमायती विद्रोही योगमायाबारे यहाँ मैले बताइरहनु परेन। सरकारले उहाँको सम्मान र स्मृतिमा योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना गरेको छ। सरकारलाई म धन्यवाद दिन चाहन्छु। तर त्यो विश्वविद्यालयको निर्माण कार्य अत्यन्तै सुस्त गतिमा रहेकोले गति दिन शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। साथै योगमाया स्मृति प्रतिष्ठानले उहाँको तपस्या तथा सिद्धि प्राप्ति स्थान गौडेनीको संरक्षण र विकासको लागि गरिरहेको कार्यको लागि आवश्यक बजेट अनुदान उपलब्ध गराउन सरकारसँग माग गर्दछु। साथै 7 सालका प्रजातन्त्रवादी नेता नारदमुनि थुलुङ, रामप्रसाद राई लगायत क्रान्तिकारी योद्धाहरूको स्मृति र सम्मानमा टेम्केमयु गाउँपालिकामा निर्माणाधीन रहेको नारदमुनि थुलुङ स्मृति पार्कको लागि बजेट अनुदान उपलब्ध गराउन सरकारसँग माग गर्दछु। वैदिक शिक्षालाई जनसमुदाय बीच फैलाउन विक्रम सम्वत 1932 मा नै संस्कृत विद्यालय स्थापित गर्ने आबल ब्रह्मचारी षडानन्द गुरुको सम्मानमा
डिङ्गला विकास गृहयोजना बनाई कार्य अघि बढाउन समेत सरकारसँग माग गर्दछु। मान्य सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, यसो हेरेँ सरकार त छ, तर सरकार छ कि छैन? यदि सरकार छ भने रसियामा अल्पत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग हामीलाई उद्धार गरिदिनु पर्यो भनेर मागिराख्नु भएको छ। भारत सरकारसँग सहयोग मागेका छन् त यो के देश नेपालमा सरकार छ? कुर्सी छ, कहिले वारी कहिले पारी, वारी जमुना पारी जमुना, बस त्यति छ। म एउटा यो उदाहरण दिन चाहन्छु सम्माननीय सभामुख। नाम हो कुमार श्रेष्ठ, घर हो गोर्खा। आज रसियन आर्मीमा भर्ना भएर उहाँले गोली हान्नुहुन्छ। गोली लागेर चिच्याउने मान्छे चाहिँ युक्रेनबाट छन्, उनी चाहिँ सङ्घ सभाको हुन्छन्। यताको नेपालीले उताको नेपालीलाई गोली हान्छ। गोर्खाबाट प्रधानमन्त्री पनि हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। जब आफ्नै निर्वाचन क्षेत्रको एकजना नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अनि यो देशका जनताको उद्धार गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने? यो देशका मन्त्रीहरू मान्य सदस्य श्री ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू यो नयाँ सङ्कल्प र यात्रा सुखद र सफल होस् भन्ने कामना गर्दछु। साथै सम्माननीय प्रधानमन्त्रीज्यू लगायत पुनर्गठित मन्त्रीमण्डलका सबै माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले महिला अधिकारको क्षेत्रमा उल्लेखनीय काम गरेको छ, तर पनि यसको सफल कार्यान्वयन स्वयं महिला वर्गलाई पारिएको आर्थिक परनिर्भरताले गम्भीर बाधा पुर्याएको छ। तसर्थ नयाँ बजेट निर्माणको क्रममा नेपाल सरकार र माननीय अर्थमन्त्रीज्यूलाई महिला उद्यमीको विकास, स्टार्टअपका सन्दर्भमा र समग्र नयाँ बजेट महिला मैत्री मनोस् भनी सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्दछु। धन्यवाद। लालसुला। मान्य सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लाका बासिन्दाहरूले जङ्गली हात्तीको आतङ्कबाट अकल्पनीय पीडा भोगिरहनु परेको अहिलेको अवस्था छ। जङ्गली हात्तीले बस्तीमा प्रवेश गरेर किसानको अन्नबाली, घरमा भण्डारण गरेको अन्न र सयौँ भौतिक संरचनाहरू नष्ट गरेका छन्। त्यति मात्र होइन, हात्तीको आक्रमणबाट धेरै जनताले ज्यान गुमाउनु परेको छ। धेरै अपाङ्ग छन्, धेरै घाइते छन्। यो अवस्थाको अन्त गर्नका निमित्त सरकारले अविलम्ब वैज्ञानिक र भरपर्दो एउटा प्रबन्ध गरोस् भनेर म सभामुख मार्फत ध्यान सरकारको गम्भीर रूपले आकर्षण गराउन चाहन्छु। र जो व्यक्तिहरू हात्तीको आक्रमणबाट मृत्युवरण गरेका छन्, मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।